टीका सानुको श्रीमानसँग अस्मिताको माया बसेपछि दोहोरीमै पर्यो भनाभन। दर्शकबिन नमस्कार, आज पनि तपाईहरुको माझमा दुबै अब्बल गायिका भनेर चिनिएका अस्मिता डल्लाकोटी र टीका सानुको भनाभन दोहोरीको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लोक तथा दोहोरी गीत भन्ने बित्तिकै गायिका टीका सानु र अस्मिता डल्लाकोटी भनेर चिनिन्छन्, जसले दुबैले गाएका टुक्काहरूले दर्शकहरूको धेरैजसो आँखा रसाएकै हुन्छन्। दर्शकबिन, तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर तपाईँको कुन गायिका तपाईँको सबैभन्दा ठुलो फ्यान हो त्यो पनि कमेन्ट बक्समा राखेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। गायिका टीका सानु विशिष्ट लोक गायिकासँगै उदाउँदै गएकी कलाकार, उनको चर्चा पछिल्लो समय इन्द्रणीबाट निकै नै चुलिएको थियो। साथै बेला बेला सहयोग गरिरहने उनी कहिले अनिता खड्कालाई सहयोग गर्न पुग्छिन् त कहिले गरिब दिनदुखीलाई सहयोग गर्न गाउँ गाउँमा गल्ली गल्लीमा अरूको दुःख बिल्कुलै देख्न नसक्ने उनी मिडियामा छाएकी हुन्छिन्। पछिल्लो समय नेपाली कला क्षेत्रमा धेरै समक्ष कलाकारहरूको जन्म भइरहेको छ। अझ भन्ने हो भने अहिले त लाइभ दोहोरीले बजार तताइरहेको छ। देश विदेशमा रहेका नेपालीहरूको थकाइ मेटाउन एक लाइभ दोहोरी स्टार्ट गरिसकेपछि आँखा रसाउने र आनन्द आउने विशिष्ट गायकहरूलाई मन पराउने समर्थक देश विदेशबाट पनि बढिरहनु भएको छ। त्यस्तै प्राइम एचडी टेलिभिजन मार्फत सञ्चालन हुने सङ्गीत माला लाइभ दोहोरीमा गायिका टीका सानु र अस्मिता डिसी अर्थात् डल्लाकोटीको दोहोरी सार्वजनिक भएको लगत्तै दर्शकहरूले मन पराउनु भएको छ। गायिका टीका सानुको श्रीमानसँग लुकी छुपी गाउँघरमा अस्मिता डल्लाकोटी मिल्ने र मायाको झोंक अगाडि बढाइसकेपछि दुबईको यसरी गीत मार्फत कडा दोहोरी हुन्छ, जसमा तपाईँ हामीले हेर्न सक्छौँ। केही समय पहिला टीका सानुको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको युग लाइभ दोहोरी दर्शकहरूले निकै नै मन पराउनु भएको छ। धेरैले कमेन्ट गर्नुभएको छ, यी दुवै गायिका भनेको अब्बल गायिका हुन्, जसले गर्दा दर्शकहरूको मन जितिरहेका हुन्छन्।